हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डको उदेक लाग्दो बयानलाई खण्डन गर्दै गोरामुमो खरसाङ ब्रान्च कमिटीका प्रचार प्रचार सचिव भूपेन गुरुङले आज एक प्रेस विज्ञप्ति जारी गरी जवाब दिँदै भने, भाइ अजय एडवर्डले भारतको संविधानले दिएको अधिकार संवैधानिक व्यवस्था छैटौँ अनुसूचीको विरोध गर्ने तर असंवैधानिक व्यवस्था जिटिएको चुनाव लड्न भनेर भन्छ। यदि केन्द्र सरकारले सोझै गोर्खाल्यान्ड अनि केन्द्र शासित व्यवस्था दिनु नसकेको खण्डमा छैटौँ अनुसूची भन्दा शक्तिशाली व्यवस्था अझै भाइले ल्याउन सक्छ भने गोरामुमुले अझै भाइलाई खुलेर समर्थन गर्नेछ भनी भूपेन गुरुङले आफ्नो विज्ञप्ति जारी गरी भनेका छन्। अहिले जुन पहाडमा नयाँ पार्टी गठन गरिएको छ, है, पार्टीको नाम सबैलाई थाहा छ हाम्रो भनेर, र हाम्रो पार्टीको अध्यक्ष भाइ अजय एडवर्डले दुई चार दिन अगाडि जुन बयानहरू दिइरहनु भएको थियो, है, उहाँले हाम्रो पार्टीबाट कतिवटा बयानको प्रतिक्रिया दिइरहनु भएको थियो, त्यस बयान र त्यस प्रतिक्रियामा उहाँले चाहिँ 2017 आन्दोलन बिथोल्ने जिएनएलएफ हो, जिएनएलएफले चिठी लेखेर 2017 आन्दोलन बिथोलिएको भनेर एउटा जुन आरोप लगाइरहनु भएको थियो, र हामी त्यही आरोप विषय लिएर यहाँ अलिकति स्पष्टीकरण दिन चाहन्छौँ। र 2017 आन्दोलनको बारेमा त कसैलाई बताइरहनु पर्दैन, र त्यो बेलाको आन्दोलन जब एउटा चरममा पुगेको थियो, यहाँनिर पहाडमा सबै दलहरू मिलाएर एउटा कमिटी गठन गरेको थियो, जिएमसिसी, है, र आन्दोलन चरममा पुग्दाखेरि चाहिँ जिएमसिसीका टोली चाहिँ दिल्लीमा गएर भारत सरकारलाई, भारत सरकारको माननीय गृहमन्त्रीलाई चाहिँ हाम्रो दार्जिलिङको अवस्था, यहाँ भइरहेको आन्दोलन र गोर्खा जातिको माग, गोर्खाल्यान्ड बारे अवगत गराउनु जाँदाखेरि चाहिँ तत्कालीन गृहमन्त्री श्री राजनाथ सिंहले जिएमसिसीको टोलीलाई चाहिँ उहाँले भन्नुभयो कि यो भारत देश चाहिँ एउटा सङ्घीय ढाँचाले गर्दाखेरि हामी चाहिँ सोझै राज्यलाई उछिनेर अथवा राज्यलाई अनदेखा गरेर हामी तपाईँहरूसँग बात गर्न सक्दैनौँ, वार्ता गर्न सक्दैनौँ, त्यस कारणले तपाईँहरू जानुहोस्, पहिला आफ्नो राज्य बङ्गालसँग बात गर्नुहोस्, बङ्गालसँग मिल्नुहोस् अनि आउनुहोस्, तब हामी तपाईँहरूसँग के गर्छौँ, वार्ता गर्छौँ। यति भनेर तत्कालीन गृहमन्त्रीले गोर्खाहरूको लागि दिल्लीको ढोका बन्द गरिदिएको थिए, र अब खाली हात जिएमसिसीको टोली पहाड फर्केर आए, र अब त्यहाँ यस्तो स्थिति भइसकेको थियो पहाडको कि पहाडको जुन आन्दोलन चलिरहेको थियो, आन्दोलनको नेतृत्व गर्ने पार्टी, नेतृत्व गर्ने नेताले पनि मैदान छोडेर भागेर सडकमा आन्दोलनकारी जनता अन्यलमा परेर, है, बङ्गालको दमन नीति त्यस्ता एकदमै हावी भएर गएको थियो, र हाम्रो 13 हाम्रो दाजुभाइहरूको हत्या भइसकेको थियो बङ्गाल सरकारद्वारा, कति युवाहरू विस्थापित भएको थिए, कति युवाहरू हाम्रो चेलीबेटीहरू जेलमा परेका थिए, यस्तो बेलामा दिल्लीले खाली हात पठाइदिएको थियो बङ्गालसँग बात गरेर आउनुहोस् भनेर, त्यस्तो बेलामा चाहिँ गोरामुमोका अध्यक्ष श्रीमान मोहन घिसिङले आफ्नो पार्टीको, आफ्नो स्वयंको राजनीतिक जीवनको भविष्यलाई दाउमा राखेर बङ्गाललाई चिठी लेखेको कि अब दार्जिलिङको जुन आन्दोलन चल्दैछ, यहाँ धेरै बङ्गालले दमन गरिसक्यो, यहाँ अत्याचार भइसक्यो, यो दमन र अत्याचारलाई रोकेर अब गोर्खा जातिसँग बङ्गाल सरकारले बात गर्नुपर्छ भनेर चिठी लेखेको थियो, है, र जस्तो श्रीमान मोहन घिसिङले चिठी लेख्यो त्यसको तुरुन्तै बाद विमल गुरुङ र विनय तामाङले पनि चिठी लेखेको थिए। हुनसक्छ विमल गुरुङ र विनय तामाङको चिठीमा बङ्गालसँग सम्झौता गरेर जिटिए नै फर्काउने लेखेको थियो कि, होइन, यो पनि शङ्का छ। तर हाम्रो चिठी जुन जिएनएलएफले लेखेको चिठी थियो, त्यो चिठी चाहिँ स्वयं मुख्यमन्त्रीले हातमा देखाएर भनेको थियो जिएनएलएफले चिठी लेखेको छ, अब हामी वार्ता गर्नुपर्छ भनेर, र यसले गर्दाखेरि अब यो जिएनएलएफको चिठीको आधारमा हामी पहाडको मुख्य पार्टीहरूसँग के गर्छौँ, द्विपक्ष वार्ता सुरु गर्छौँ भनेर वार्ता पनि सुरु भएको थियो बङ्गालसँग, पहाडको कतिपय मुख्य पार्टीहरूसँग 2-4 द्विपक्ष वार्ता सुरु भइसकेको थियो, र त्यो वार्ताको
फाइदा उठाएर चाहिँ विनय तामाङ र अनित थापाले चाहिँ फेरि बङ्गालसँग गोप्य सम्झौता गरेर विनय तामाङ चेयरमेन, अनित थापा चाहिँ भाइस चेयरमेनको नियुक्ति पाएर चाहिँ दार्जिलिङमा आएर फेरि जिटिए सञ्चालन गरेको हो र